जय मसी नमस्कार दर्शकहरु आज हामीसँग हुनुहुन्छ सामुएल शर्मा वहाँ एल्डर हुनुहुन्छ साथसाथै एनसीएफ नेपालको पूर्व अध्यक्ष हुनुहुन्छ र कृष्ण समुदायमा लीड गरिसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ आज उहाँसँग हामी उहाँको जीवन गवाही सुन्ने छौ हजुर जय मसी हजुर जय मसी तपाई कहाँ जन्मिनु भयो स्याङ्जामा स्याङ्जामा जन्मिनु भयो कस्तो अवस्थामा बित्यो तपाईको बाल्यकाल मेरो बुवा चाहिँ म 4 वर्षको हुँदाखेरि बित्नु भएको रहेछ अनि त मलाई आमाले हुर्काउनु भयो त्यसपछि तान्छेनबाट मिशनरीजहरु हाम्रो गाउँमा चाहिँ औषधि उपचार गर्न आउनुहुन्थ्यो मालडुङ्गामा अनि त त्यहाँ आउँदाखेरि चाहिँ मिशनरीसँग चिनजान भएको कारणले गर्दाखेरि म चाहिँ मलाई स्कलरशिप पाए अनि त्यो स्कलरशिप पन पाएको कारणले म आम पीपल गोरखा आम पीपलमा पढ्न गए अनि त त्यहाँ नै मेरो शिक्षा दीक्षाहरु त्यहाँ नै भयो त्यसपछि मैले प्रभुलाई त्यही नै पाए 1964 मा प्रभुलाई पाए र प्रभुलाई पाइ सकेपछि 1969 डिसेम्बर 25 तारिक मैले बक्तिस्मा लिए कति वर्षको हुनुहुन्थ्यो म 16 वर्षको थिएँ त्यतिखेर तपाईको चाहिँ यो अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाई बाबुराम भट्टराई स्वर्गीय डाक्टर उपेन्द्र कोही पढ्ने छैन त पढ्नु भयो है जब म 8 क्लास पास गरे आम पीपलमा त्यतिखेर स्कुलको नाम पनि आप पीपल स्कुल थियो र त्यसपछि नौ पढ्नलाई चाहिँ म अमर ज्योति हाई स्कुल रिटेलमा गए त्यहाँ जाँदाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई डाक्टर उपेन्द्र लाई मैले त्यहाँ नै भेटेको र त्यहाँ नै हामीले संगति गर्ने भेटघाट गर्ने मौका पाए थिए 8 कक्षामा त्यहाँ पढ्न जानु भयो 8 क्लास त्यो बेलामा बाबुराम भट्टराई चाहिँ कतै पढ्नु हुन्थ्यो 9 मा पढ्नु हुन्थ्यो 9 मा पढ्नु हुन्थ्यो तपाईहरु कुराकानी बातचीत हुन्थ्यो एकदम बातचीत हुन्थ्यो हामी साथी जस्तै थियौ भलिबल हामी सँगै खेल्थ्यौ सँगै उ गर्थ्यौ टिम चाहिँ भिन्नभिन्नै हुन्थ्यो हामी आम पीपलको गएको एक ग्रुप त्यहाँ तलको एक ग्रुप दुई ग्रुप भएर हामी भलिबल खेल्थ्यौ त्यसपछि छुट्टी भइसकेपछि चाहिँ हामी बायोमिस्ट्रीमा जान्थ्यौ डाक्टर उपेन्द्र पनि जानुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई पनि जानुहुन्थ्यो बायोमिस्ट्रीमा अनि हामी सँगै बसेर बायो को शिक्षा सुश्री एलिनोर एटकिन्सन भन्नेले दिनुहुन्थ्यो हामीलाई त्यो बेला कतिजना चाहिँ तपाईँहरू त्यो बाइबल स्टडीमा जानुहुन्थ्यो हामी 8-10 जना हुन्थ्यौँ सँगै 10 जना बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो उपेन्द्र डाक्टर उपेन्द्र पनि हुनुहुन्थ्यो स्वर्गीय भइसक्नु भयो उहाँको त पृष्ठभूमि बेग्लै प्रकारको अनि अब तपाईँ पनि बेग्लै प्रकारको हुनुहुन्थ्यो त्यो बेलामा अनि कसरी सिकाउनुहुन्थ्यो सुश्री उहाँ म्याडमले उहाँले एउटै ग्रुपमा राखेर एकदम राम्रो शिक्षा दिनुहुन्थ्यो अन्त त्योमध्ये सबैभन्दा बेस्ट चाहिँ दुईजना नै थियो हामी बाइबल पढ्दाखेरि पनि बाइबलको कतिवटा प्रश्नहरू सोद्धा पनि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र डाक्टर उपेन्द्र चाहिँ हामीभन्दा धेरै राम्रो हुनुहुन्थ्यो किनभने उहाँले पहिलादेखि नै लिनुभएको रहेछ शिक्षा दिने त्यस मिसनरिज हुनुहुन्थ्यो युएसबाट एलिनोर अन्त त्यहाँदेखि नै उहाँले एकदम राम्रो शिक्षा पाउनुभएको थियो बाइबलको कि इङ्ग्लिसमा हुन्थ्यो कि नेपाली नेपालीमा हुन्थ्यो सबै उहाँलाई नेपाली प्रश्न बोल्नु एकदम राम्रो नेपाली बोल्नुहुन्थ्यो किनभने युनाइटेड मिसनबाट त्यहाँ सिकेर गएको हुनाले त्यहाँ राम्रो नेपाली बोल्नुहुन्थ्यो अनि तर इङ्ग्लिस टिचर हुनुहुन्थ्यो तर बाइबल चाहिँ नेपालीमा नेपालीमा सिकाउनुहुन्थ्यो त्यो बेला तपाईँ पनि सानै 8 कक्षा भनेको कति उमेर हुन्थ्यो होइन त्यो बेला तपाईँले अहिले सम्झाउन सक्नुहुन्छ त्यो के सिकेका केही कुराहरू त्यो सबैभन्दा राम्रो चाहिँ इसु को हो भनेर सिकाउनु भएको थियो अनि त्यो चाहिँ अहिलेसम्म याद छ मलाई अन्त इसुले के गर्नुभयो इसुले के गर्न सक्नुहुन्छ भने त्यो सबै सिकाउनु भएको थियो इसुको विषयमा चाहिँ एउटा मूर्त रूप दिनुभएको थियो अन्त मैले हुन त मैले प्रभु पाएको त आम पिपलमै हो है म 8 क्लास पढ्दै सन्डे स्कुल पढ्दाखेरि त्यतिखेर चाहिँ यस स्वदेम्बा भन्ने ज्ञानेश्वर चर्चको पास्टर हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ अन्त उहाँको श्रीमती उना स्वदेम्बा भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो अन्त उहाँले हामीलाई राम्रो शिक्षा दिनुभएको थियो अन्त त्यो शिक्षा गर्दा मैले उहाँ नै प्रभुलाई पाएको थिएँ 1964 त्यो शिक्षाले चाहिँ अलि तपाईँलाई अलिक गहिराईमा जान सहायता पुग्यो धेरै सहायता पुग्यो त्यसपछि मैले अमरज्योति लुइटेलमा मैले फेरि एलिनोरबाट शिक्षा पाएँ झन्डै 1 वर्ष जस्तो अनि त्यसपछि फेरि म आम पिपल फर्किनु पऱ्यो काम गर्नलाई अन्त त्यसपछि गएर मैले त्यो 1969 डिसेम्बर 25 तारिक चाहिँ मैले बक्तिस्मा लिएँ अलिकति त्यो पछाडि पनि जाउँ अलिक इन्ट्रेस्टिङ नेपाली राजनीतिलाई छोएको पनि छ अहिले जुन
व्यक्तित्व दुई जना हुनुहुन्छ उहाँको दुबईको प्रभाव चाहिँ नेपालमा अतुलनीय रहेको छ डाक्टर बाबुराम भट्टराई र डाक्टर उपेन्द्र दुबई जना उहाँहरूले चाहिँ यो शिक्षा लिनुपर्छ अरू धेरै विद्यार्थी थिए नि त अनि उहाँहरूलाई त के लाग्यो तपाईँले के बुझ्नुभयो उहाँले किन चाहिँ यो शिक्षा लिनुभयो उहाँ त्यहाँ किन आउनुभयो उहाँलाई त्यो बाइबल सम्बन्धी धेरै इन्ट्रेस्ट रहेछ बाइबल के हो कसो हो यीशु ख्रिस्ट को हो किन आउनुभयो भनेर धेरै सिक्न खोज्नुभयो रहेछ अन्त उहाँको दुई चारजना साथीहरू पनि थिए अन्त त्यो मध्ये मैले सबभन्दा याद गरेको चाहिँ अरू चाहिँ मैले बिर्सेँ मैले सबभन्दा याद गरेको चाहिँ डाक्टर उपेन्द्र र डाक्टर बाबुराम नै हो अन्त हामीहरू साथी जस्तै भएको थियौँ त्यसपछि उहाँहरूले चाहिँ कति सिक्नुभयो त्यहाँ कति त्यो बाइबलले ज्ञान लिनुभयो धेरै राम्रो लिनुभएको थियो हामीभन्दा बेस्ट हुनुहुन्थ्यो मैले अघि भने हामीभन्दा धेरै शिक्षामा के अरे अग्रस्थानमा हुनुहुन्थ्यो हामीले नजानेको कुराहरू उहाँले सिक्नुभएको थियो भने तपाईँ क्रिस्चियन हुनुहुन्थ्यो तपाईँलाई त्यति बरु थाहा थिएन तर उहाँहरूलाई थाहा थियो कसरी हुन्थ्यो त्यो क्लास भनौँ न त्यो क्लास चाहिँ उहाँले बोलाउनुहुन्थ्यो उहाँ समय राति हुन्थ्यो कि होइन स्कुल ठिकै 4 बजी छुट्थ्यो हाम्रो अनि 4 बजी छुटेपछि अन्त चिया खान भनेर हामीहरू जान्थ्यौँ चिया खान त्यहाँ किनभने विद्यार्थी बेलामा भोक पनि लाग्थ्यो अन्त चिया र के अरे केक खान पाउँथ्यो बिस्किट खान पाउँथ्यो अन्त हामी आफ्नो किताब राख्यौँ अन्त गइहाल्यो त्यहाँ गयो चिया खायो पहिला साथीहरू सबै आएपछि अन्त क्लास सुरु भइहाल्थ्यो बायो स्टडी सुरु भइहाल्थ्यो कति घन्टाको हुन्थ्यो झन्डै एक घन्टा जस्तो हुन्थ्यो 5 बजी सक्थ्यो हाम्रो के त्यहाँ भजन गीतहरू पनि गाउँथ्यो कि कस्तो हुन्थ्यो एउटा गाउँथ्यो प्रार्थना गर्थ्यो त्यस बाइबल स्टडी सुरु भइहाल्थ्यो टिचर जस्तै स्कुलमा जस्तै सुरु गरिहाल्नुहुन्थ्यो अन्त होमवर्कहरू दिनुहुन्थ्यो घरमा पढेर जानुपर्ने बाइबलको पदहरू कण्ठ गर्नुपर्ने थुप्रो कामहरू दिनुहुन्थ्यो घरमा नि स्टडी गर्नुपर्थ्यो बाइबल पक्कै नै यो सानैमा यो बाइबल सिक्नुको कुरा जो चाहिँ डाक्टर बाबुराम भट्टराई र उपेन्द्रले सिक्नुभयो र पछि कालान्तरमा उहाँ चाहिँ एउटा नेसनल फिगर हुन्छ त्यो बेला त कसैले पनि थाहा थिएन तपाईँलाई पनि थाहा थिएन त्यो बेला बाबुरामले मैले जानेछ भने चाहिँ यो पञ्चायती व्यवस्था थियो पञ्चायती व्यवस्थामा भोट पनि हाल्नुहुन्थ्यो बरु हामीहरू आम पिपल जान्थ्यौँ त्यहाँको प्रधान पञ्चलाई जिताउन लुइटेलदेखि माथि आम पिपलमा शम्भु भन्ने हुनुहुन्थ्यो एकजना प्रधान पञ्च उहाँले जिताउन हामी जान्थ्यौँ उहाँलाई ए राजनैतिक छोडिदेऊ भन्नुहुन्थ्यो उहाँले त त्यो राजनीतिक उहाँसँग कुनै इन्ट्रेस्टै थिएन मलाई चाहिँ थाहा छैन उहाँलाई इन्ट्रेस्ट भएको चाहिँ कति वर्ष तपाईँलाई सम्पर्क गर्नुभयो बाबुराम भट्टराईसँग हाम्रो चाहिँ हामी आम पिपल स्कुल र लिटल स्कुल चाहिँ वर्षमा 2 चोटि चाहिँ भलिबल खेल्थ्यौँ कि अनि उहाँले कम्पिटिसन उहाँ नि खेल्नुहुन्थ्यो उपेन्द्र नि खेल्नुहुन्थ्यो राम्रो खेलाडी हुन् भलिबल उपेन्द्र र अनि उहाँ चाहिँ मिल्ने साथी हुनुहुन्थ्यो के थियो एकदम मिल्ने साथीहरू अन्त फर्स्ट सेकेन्ड हुनेहरू चाहिँ सधैँ कि उहाँ बाबुराम भट्टराई फर्स्ट कि उपेन्द्र फर्स्ट त्यो दुईजनामा अरूको मौकै थिएन त्यो प्रकारको उहाँको त्यो एउटा बुद्धि एउटा क्षमता थियो सानैदेखि नै राम्रो थियो एकदमै राम्रो भनेपछि यो दुवैजनालाई चाहिँ एउटा भनौँ न एउटा क्रिस्चियनले मिसनरीले हुर्काएको बढाएको शिक्षा दिएको पढाएको रहेछ नि त अन्त त्यसै कारण त प्रधानमन्त्री भइसके पनि युएसए जाँदाखेरि बाबुराम भट्टराई चाहिँ गुरुआमालाई भेट्न जानुभयो नि एलिनोरलाई अमेरिका जानुभएको थियो जाँदाखेरि चाहिँ उहाँको एलिनोर भनेको त्यही सुरुमा उहाँलाई पढाउने बाइबल स्टडी पढाउने बायोल स्टडी गर्नेलाई अमेरिकामा भेट्न जानुभयो भेट्न उहाँ प्रधानमन्त्री हुँदा अमेरिका जानुभएको थियो अमेरिकाबाट पनि उहाँले आफ्नो ठाउँबाट गएर उहाँ निकै टाढा बस्नुहुन्थ्यो 2-3 घन्टाको त्यहाँ गएर भेट्दाखेरि चाहिँ उहाँले लै मैले पढाएको तिमीलाई पढाएको भनेर एउटा राम्रो बाइबल दिनुभएको थियो नि त बाबुरामलाई अहिले पनि छ होला उहाँसँग बाइबल को जानुभयो त्यो त्यतिखेर त मलाई थाहा भएअनुसार चाहिँ बाबुराम मात्रै जानुभयो उपेन्द्र जानुभयो होइन बाबुराम मात्रै जानुभयो उपेन्द्रले कहिले भेट्नुभयो डाक्टर स्वर्गीय भेट्नु भएन होला त्यो जब पढाउनु भयो त्यसपछि भेट्नु भएन जस्तो लाग्छ मलाई किनभने उहाँ युकेमा पढ्न जानुभयो होइन उहाँ चाहिँ अमेरिका बस्नुहुन्थ्यो गुरामा चाहिँ भेट्नु भएन होला जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि उहाँ हुनुहुन्छ हुनुहुन्न बित्नु भयो कति वर्ष भयो उहाँ बित्नु भयो 2 वर्ष जस्तो 2-3 वर्ष भयो होला बितेको बित्नुभयो उहाँ चाहिँ जीवनकालमै नेपालमा कति बस्नुभयो कति लामो समय धेरै बस्नुभयो झन्डै 15-20 वर्ष जस्तो बस्नुभयो
लुइटेल हाई स्कुलमै विवाह गर्नुभयो उहाँले गर्नु भएन मिस नै हो सुश्री भनेपछि त एउटा मिसनरीले चाहिँ आफ्नो जीवन 20-25 वर्ष नेपालमै बिताउनु भयो बिताउनु भयो शिक्षाको सम्बन्ध दिन त्यहाँ जब त्यो अमर ज्योति हाई स्कुल सरकारको भयो अनि त्यसपछि उहाँले छोड्नुभयो उहाँ र वर्गिज भन्ने हुनुहुन्छ नि थोमस वर्गिज भन्ने उहाँ दुईजनाले चाहिँ छोडेर कोही उहाँ चाहिँ थोमस वर्गिज चाहिँ उता लाग्नुभयो गण्डके बोर्डिङ स्कुलमा उहाँ चाहिँ अमेरिकातिर लाग्नुभयो रिटायर हुनुभयो मिसनबाट र त्यसपछि तपाईँहरूको बातचित कुराकानीमा के हुन्थ्यो त्यो बेलामा त्यो बेलामा त त्यही बाइबल सम्बन्धी नै हुन्थ्यो प्राय हामी भेट्दाखेरि अन्त खेलकुदमै व्यस्त हुन्थ्यो हामीहरू भलिबलमै व्यस्त हुन्थ्यो अहिले भेट्नुभयो तपाईँले बाबुराम भट्टराईलाई मैले भेटेको छु के भन्नुहुन्थ्यो के भन्नुभयो त्यो साथी भन्नुभयो लै सहायता गर्नुभयो त्यो 1963-64 यो यो 2063-62 चुनाव छैन हो त्यो बेलामा चाहिँ भेटेको थिएँ लै सहायता गर्नु पऱ्यो भन्नुभएको थियो ए अनि कुराकानी त्यो बेलाको सम्झना केही गर्ने त समय पनि मिलेन होला त्यतिखेर बिजी थियो अन्त उहाँलाई चाहिँ मैले चुनावको त्यो हुन्छ नि माहौल हुन्छ नि भोट माग्दै हिँड्ने हुन्छ नि त्यो बेलामा भेटेको पम्फा भुसालसँग भेटेको मैले चाहिँ पम्फा भुसालको चुनावको बेला चाहिँ म भैँसीपाटीमा बस्थेँ अनि त्यतिखेर पम्फा भुसाल मेरोमा आउनुभएको थियो अनि दुई तिनवटा ऱ्यालीमा जानुपर्छ है भनेर लिन आउनुभयो अन्त म त्यतिखेर ऱ्यालीमा गइदिएको त्यतिखेर भेटेको प्रचण्डजीलाई बाबुरामलाई भेटेको अन्त त्यसपछि फेरि दुईवटा सिट दिन्छु भन्नुभएको थियो माओवादीपट्टिबाट अनि त्यतिखेर पनि भेट्न गएको थिएँ म क्रिस्चियनहरूलाई तर त्यो दिनुभएन नि दिएन पाएन आश्वासन त सबै पार्टीले दिए बाघलै दिए पाउने पनि थियो तर क्रिस्चियनहरू नै आफू मलाई चाहिन्छ भनेर धेरै ग्रुप गएको कारणले दिन सक्नु भएन मात्र पाउने थियो दुइटा चाहिँ पाउने थियो स्योर थियो उहाँले एक प्रकारले क्रिस्चियनको गुण पनि चाहिँ तिरु भन्ने सोच्थ्यो तर क्रिस्चियनहरूको आफ्नै आन्तरिक झगडाले चाहिँ त्यो पाइएन त्यसपछि तपाईँहरू पढेपछि चाहिँ तपाईँले के गर्नुभयो म चाहिँ पढिसकेपछि आम पिपलमै काम गरेँ ट्रेजरर गरेँ अन्त हस्पिटलमा चाहिँ गएर त्यो ऊहरू गर्थेँ मैले सहायताहरू गर्थेँ हस्पिटलमा गएर अन्त माथि हेड क्वार्टर चाहिँ ट्रेजरर अफिस थियो एकाउन्ट अफिस थियो त्यसमा म चाहिँ ट्रेजरर थिएँ पैसाहरू दिने ओर्ने हस्पिटल पुरै हस्पिटलको पुरै हस्पिटलको प्रोजेक्टको अन्त स्कुल थियो नि त त्यहाँ लप्सीबोटमा स्कुल थियो जौबारीमा स्कुल थियो अन्त अर्को ठाउँ बिर्सेँ मैले लुइटेलको थियो मिसनले चलाएको स्कुल थियो नि त यिनीहरू यो कसरी चाहिँ छोटकडिया भन्नु स्थापना कसरी भएको थियो कसरी रनिङ भएको थियो छोटकडिया भन्नुहोस् न त्यो 1952 चाहिँ युनाइटेड मिसनलाई बोलाएको कारणले गर्दाखेरि अन्त स्वास्थ्य र शिक्षामा चाहिँ मिसनलाई जिम्मा दिएको रहेछ अन्त त्यो गर्दाखेरि चाहिँ गोर्खा चाहिँ सबभन्दा रिमोट एरिया परेको कारणले उहाँहरू गोर्खा रोज्नु भयो रहेछ पहिला आम्पीबोलमा सुरु गर्नुभयो त्यसपछि जौबारी सुरु गर्नुभयो त्यहाँबाट लप्सीबोट सुरु गर्नुभयो अन्त हस्पिटल चाहिँ आम्पीबोलमा सुरु गर्नुभयो मिसनले अन्त त्यसमै मिसनमा पढेको कारणले मलाई त्यही मौका पाएँ काम गर्ने त्यहाँ धेरै क्रिस्चियनहरूले काम गरे धेरै क्रिस्चियनहरू पनि भए तर पछि चाहिँ लास्टमा चाहिँ ब्याकस्लाइड धेरैजना ब्याकस्लाइड भयो एउटा अफसरलाई सदुपयोग गरेँ त्यसपछि आफ्नो बाटो लागे तर तपाईँ लाग्नु भएन तपाईँलाई त्यो पनि अवसर थियो नि त कमाइहाल्यो भइहाल्यो आफ्नै लाग्नु भन्ने तपाईँलाई लागेन लागेन मलाई म चाहिँ यतै नै काठमाडौँ आएँ डक्टर इभा मुराले मलाई ल्याउनु भयो पढाउन अन्त पछि फेरि सिएचओ भन्ने एउटा अफिस थियो डक्टर इभा मुरा उहाँ अलिकति बताउनु उहाँको योगदान नेपालमा अतुलनीय छ टिभीमा एकदमै राम्रो डक्टर हो उहाँ क्रिस्चियन हो जापानबाट आउनुभएको मिसनरिज हो मेरो गाउँ जानुभएको थियो मलाई चिनेको कारणले गर्दा गोर्खाबाट मलाई फेरि काठमाडौँ ल्याउनु भयो काठमाडौँ ल्याएर सिएचओ भन्ने एउटा अफिस थियो अन्त त्यहाँ मलाई काम लगाउनु भयो तर मान्छेहरूले बिर्से नि यो डक्टर जापानिज बालाई
त्यसपछि अरूलाई त कृष्ण समुदायले अहिलेसम्म चाहिँ न सरकारले सम्झिन्छ न कृष्ण समुदायले सम्झन वा मान्छेहरू उहाँले बनाउनु भयो नि चेला बनाउनु भयो उहाँलाई सहायता गर्नु उनीहरूले पनि सम्झिँदैन नि सम्झिँदैन कसैले पनि सम्झिँदैन त्यो त एउटा गुण त बिर्से बिर्से सबले बिर्सिसके अब डाक्टर इभामुरा को हो भन्न सोध्लान् सोदेम्बा को हो भनेर सोध्लान् है ल डाक्टर चाहिँ जापानी डाक्टर इभामुराको विषयमा छोटो बताउनुहोस् डाक्टर इभामुरा चाहिँ तानसेनमा हुनुहुन्थ्यो तानसेनबाट मेरो गाउँमा हुनुभयो अन्त त्यहाँ हाम्रो चिनजान भयो अनि त्यो चिनजान भइसकेपछि म मलाई उहाँले पनि हो डाक्टर अर्को एकजना मिसनरीजी हुनुहुन्थ्यो उहाँ दुईजना मिलेर चाहिँ हामीलाई मलाई र मेरो साथीलाई चाहिँ आम पिपल पठाउनु भएको स्कलरसिप दियो तिमीहरू जाऊ पढ तर एउटा शर्त छ तिमीहरू 3 वर्ष चाहिँ घर फर्किनु पाउँदैन भन्नुभयो अन्त घरको मान्छेले पनि भेट्न पाउँदैन भने किन भनेर मैले अहिले बुझ्दाखेरि चाहिँ म फेरि फर्किन्छ भन्ने चाहिँ उहाँलाई डर रहेछ पैसा खर्च हुन्छ डर रहेछ अन्त त्यसपछि मेरो साथी बस्नु सकेन 1 वर्षमा घर फर्किनु भयो म त नपढ्ने बरु घर फर्किने भन्नुभयो म चाहिँ त्यहीँ बसेर पढेँ अन्त उहाँ चाहिँ टिभीको विशेष डक्टर हुनुहुन्थ्यो डक्टर इभामुरा चाहिँ नेपालीहरूलाई जो त्यो बेलामा टिभी भनेको त भयङ्कर ठुलो रोग थियो टिभी सम्बन्धी चाहिँ सिकाउनुहुन्थ्यो यहाँ टिभी हस्पिटल छ नि यता टेकु कि के भन्छ हजुर हो त्यहाँ पनि आउनुहुन्थ्यो उहाँकै नाममा पनि एउटा हस्पिटल हस्पिटल भक्तपुरमा खोलेको छ डक्टर इभामुरा मेमोरियल हस्पिटल भनेर त्यहाँ चाहिँ के टिभी सम्बन्धी हुन्छ अरू पनि हुन्छ के हो होइन सबै सम्बन्धी हुन्छ सबै सम्बन्धी हुन्छ तर उहाँको नामद्वारा खोलिएको छ उहाँको भन्न उहाँले हुर्काएका मान्छेहरूले नानीहरूले खोले नानीहरूले उहाँले एडप्ट गरेका मान्छेहरूले खोलेका छन् र त्यसपछि तपाईँ पढेपछि चाहिँ तपाईँ यो सेवकाईमा त्यसपछि म चाहिँ गोर्खाबाट काठमाडौँ आएँ डक्टर इभामुराले ल्याउनु भयो अन्त डक्टर त्यहाँ काम गर्दा गर्दै अन्त म समिट होटेलमा काम गरेँ काम गरिसकेपछि ज्ञानेश्वर चर्च जान्थेँ ज्ञानेश्वर चर्चबाट चाहिँ आराधना फेरि सानेपामा सुरु भयो ठाडेढुङ्गा भन्ने ठाउँमा अन्त म चाहिँ त्यहाँ आएँ त्यहाँ सेवकाई त्यहाँ शनिबार शनिबार आउँथ्यो सबभन्दा चाहिँ म त्यति चर्च आउनु नभए पनि मेरो श्रीमती आउँथ्यो अन्त पछि हुँदा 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 निकानरले मलाई चाहिँ त्यहाँ धेरै बल गर्नुभयो लिडरसिपमा आउनुपर्छ भनेर त्यहाँ आइसकेपछि 1981 म चाहिँ त्यहाँदेखि चाहिँ कम्प्लिट चर्चहरू जान सुरु गरेँ यता समिट पनि मा पनि काम गर्थेँ गरे पनि त्यहाँ जान्थेँ अन्त त्यहाँबाट लिडरसिपमा गएँ लिडरसिप भएँ डिकन भयो अन्त डिकन गरिसकेपछि चाहिँ एल्डरमा ऊ भयो मैले 1983 85 म पार्ट टाइम काम गरेँ आयनमा आयनमा काम गरिसकेपछि अन्त 85 चाहिँ फुल टाइम काम गरेँ 85 2009 चाहिँ फुल टाइम काम गरेँ झन्डै 30 वर्ष छेउछाउ आयनमा काम गरेँ आयनमा के हुन्थ्यो त्यो बेलामा आयनमा सानो नानीहरूलाई स्कलरसिप दिन्छ अहिले पनि दिन्छ अन्त इभान्जेलिस्टलाई सपोर्ट गर्छ अहिले पनि गर्छ चर्चहरू बनाइदिन्छ टिनको छाना मात्रै दिन्छ जग्गा जमिन चाहिँ चर्चकै हुनुपर्छ त्यो पनि गर्दैछ अहिलेसम्म अन्त पछि चाहिँ हामीले लिडिया तालिम खोल्यौँ अन्त त्यो लिडिया तालिम पनि अहिले हुँदैछ त्यो चाहिँ विशेष गरेर मेरो श्रीमती 1990 चाहिँ नेपालको विभिन्न ठाउँमा गएर दिदीबहिनीहरूको बिचमा सेवकाई गरेको कारणले गर्दाखेरि एउटा म अब एक्लै गर्न सक्दिनँ म कोही चाहिन्छ तालिम दिनुपर्छ भनेर चाहिँ त्यो लिडिया तालिम खोलेको अन्त हामीले आयनलाई पनि रिक्वेस्ट गऱ्यौँ अन्त आयनले 2 वर्षपछि हुन्छ भन्नुभयो अन्त किनभने दानबिन जाँदाखेरि चाहिँ आयनको पनि ठिकै थियो शर्त दानबिन जाँदाखेरि 300-400 दिदीबहिनी जम्मा गरेर शिक्षा दिन्थ्यो स्वास्थ्य सम्बन्धी दिन्थ्यो बाइबल सम्बन्धी दिन्थ्यो त्यहाँ हुँदाहुँदै किन 300-400 पुर्याउन सक्छ शिक्षा अन्त किन खोल्नु भन्ने चाहिँ आयनको कुरा थियो पछि चाहिँ बुझेर दानवीर भोलि केही भइहाल्यो भने त्यो शिक्षा दिने दिदीबहिनीहरूको बिचमा शिक्षा दिने मान्छे पाउँदैन भन्ने कारणले अन्त त्यहाँबाट 20 हाम्रो लक्ष्य चाहिँ 20 थियो 5 महिनामा तालिम दिएर बाइबल सम्बन्धी र सिलाइ सम्बन्धी तालिम दिएर राख्ने अन्त त्यसपछि गाउँ गाउँ पठाएर अन्त शिक्षा दीक्षामा सिलाइमा आफ्नो आत्मनिर्भर होस् भन्ने पक्षले त्यो तालिम राखेको हो अहिले पनि छ
अहिले त झन् 22 जना 23 जना सिकाउँदै हुनुहुन्छ झन् भिन्नै बिल्डिङ बनाएर अहिले राम्रोसँग चलाइरहनु भएको छ अन्त आयनमा मैले त्यही काम गरेको एज अ डाइरेक्टर फाउन्डर आयनको सुरु गर्ने म नै हो नेपालमा त्योभन्दा पहिला चाहिँ निकानोर आउनु भएको थियो निकानो चाहिँ वाइएफसी अन्तर्गत काम गर्नुहुन्थ्यो पछि वाइएफसी छोडेर अन्त आराधना चर्चको पास्टर हुनुभयो त्यसपछि आयनमा काम गर्दा गर्दै मलाई चाहिँ त्यहाँबाट फेरि हामी आराधना चर्च र बाल सङ्गति छ नि एलिया प्रधानको अन्त त्यसमा मलाई के अरे समितिमा पठाइदिएँ अन्त म चाहिँ झन्डै त्यहाँ नि 25-30 वर्ष सहायता गरेँ अन्त पहिलो बाल सङ्गतिको कोषाध्यक्ष भएँ पछि अध्यक्ष भएर छोडेँ अनि त्यसपछि एनसिएफमा पनि मलाई फेरि मौका मिल्यो संस्थाको तर्फबाट आराधनाको तर्फबाट चाहिँ पास्टर हनुप जानुभएको थियो पहिलोचोटि जाँदाखेरि नै उहाँलाई ट्रेजरमा हामीले रोज्यौँ अन्त उहाँ ट्रेजर गरिसकेपछि पछि चाहिँ प्रेसिडेन्ट गर्नुभयो धेरै वर्ष गर्नुभयो म चाहिँ म पनि ट्रेजर हुँदाहुँदै अनि त्यसपछि छोडेर अलिक वर्ष ग्याप गरेर अन्त पछि एनसिएफको अध्यक्ष हुने मौका पाएँ त्यहाँ एनसिएफको अध्यक्ष हुँदाहुँदै त्यहाँबाट फेरि सिफोन भन्ने एउटा संस्था निस्क्यो अनि त्योभन्दा अगाडि तपाईँले यो एनसिएफको कोषाध्यक्ष थियो कोषाध्यक्ष त्यसपछि प्रेसिडेन्ट हुनुभयो तर रोचक घटना छ नि तपाईँले 18 महिना चलाउनु भयो 18 महिना चाहिँ सिमन पाण्डेले चलाउनु यो अलिकति चाहिँ भन्दैन भन्ने कुराहरू चाहिँ अलिक यो किनभने चुनाव हुँदाखेरि चाहिँ भोट मेरो बेसी आएको थियो अन्त भोट बेसी आएको अरे म अध्यक्ष हुनुपर्ने 3 वर्षको अनि त्यतिखेर चाहिँ सिमन पाण्डे दाइले चाहिँ म पनि अध्यक्ष हुने भन्ने मलाई पनि रहर छ मेरो यति वर्ष मैले के अरे महासचिव गरेँ त्यसपछि मैले नि गर्नुपर्छ भन्ने कारणले फेरि हामीले चुनाव गऱ्यौँ चुनाव गर्दा मेरो धेरै भोट आयो उहाँको कम्ती आयो त्यसपछि फेरि दाइलाई रहर भएको कारणले ल नि त 12-13 जनाको समिति छ त्यसले चुनाव गरौँ अन्त हामी ड्र भयौँ अन्त ड्र भएको कारणले 6-6 भोट भयो अन्त 6-6 भोट भएपछि तपाईँ 18 महिना गर्नुहोस् म 18 महिना गर्छु भनेर मैले नै प्रस्ताव राखेँ तपाईँको 13 जना चाहिँ 1 जना चाहिँ न्युट्रल भएर कतै पुग्नु भयो उहाँ चाहिँ होइन गैल हुनुभयो तपाईँको 6-6 जना 6-6 भोट भयो त्यसले गर्दाखेरि ल 50-50 गरौँ भनेर त्यहाँदेखि सुरु गऱ्यौँ हामीले 18-18 महिना एक कार्यकालमा 18 दुईजना अध्यक्ष सुरुको अध्यक्ष म भएँ त्यसपछि सिवन पाण्डे त्यसपछिको अध्यक्ष हुनुभयो तपाईँ केही लिखित सम्झौता भएको थियो 18-18 गर्ने कि मौखिक मात्र भएको थियो लिखित पनि लिखित नै गरेको माइनेटिङ नै गरौँ भनेर गरेको हामीले माइनेटिङ नै गऱ्यौँ 18-18 महिना गर्ने भनेर सम्भवतः यो क्रिस्चियनमा त यो दुर्लभ घटना होला यो त अलि यस्तो छैन नि त छैन मैले अटेरी गरेको हुन्थेँ किनभने मभन्दा सिनियर हुनुहुन्छ दाइ त्यसले गर्दा रहर छ भने दाइले पनि चलाउनु म नि अध्यक्ष हो नि भनेर भन्न पाउनु पछि भन्ने प्रकारले मैले छोडिदिएको अटेरी गरेको भए हुन्थ्यो त्यहाँ सबैले तपाईँले चाहिँ मिल्ने वातावरण सृजना मिल्ने वातावरण किन झगडा गर्ने भन्ने चाहिँ हो नि यो त एउटा क्रिस्चियन इन्स्टिट्युट नै हो कस्तो भयो तपाईँको त्यो एनसिएफको कार्यकाल त्यतिखेर महासचिव चाहिँ के अरे हाम्रो नारायण हुनुहुन्थ्यो नारायण महर्जन हुनुहुन्थ्यो महासचिव उहाँ भएको कारणले गर्दा त्यो बेलामा हामीले एउटा सबैभन्दा काम गरेको चाहिँ अरू धेरै काम गऱ्यौँ त्यो सबैभन्दा राम्रो काम गरेको चाहिँ हामीले मालपोतबाट एउटा स्वीकृति दिएको थियौँ कि लिएको थियो कि एनसिएफको सदस्य भएको चर्चहरूले यदि जग्गा किन्यो भने त्यो जग्गा चाहिँ त्यही चर्चको नाममा राख्नु पाउने अनि त्यो चाहिँ सबैभन्दा राम्रो काम भयो अनि त्यसले गर्दाखेरि चाहिँ धेरै चर्चको झगडाहरू चाहिँ गएर बाँडचुँड गर्नुको सट्टा चाहिँ चर्चको नाममा किन्ने दर्ता चर्चकै नाममा गरिदिने एनसिएफको सदस्य भएको कारणले जहीँकोले नि चर्चकै नाममा जग्गा किन्नु पाउने त्यो चाहिँ हामीले ऊ गऱ्यौँ कति बेला कति चाहिँ चर्चहरू थियो र कति जग्गाहरू तपाईँले गर्नुभयो अन्त सबैभन्दा पहिले चाहिँ हामीले गरेको तानसेनको हेब्रोन चर्च नारायण महर्जनकै चर्च हो हेब्रोन चर्च सुरु गऱ्यौँ त्यहाँ अनि त्यसपछि सबै अन्त झगडा भएको अर्को चाहिँ झगडा हुन लागेको थियो छुट्टिन लाग्नु लाइन लागेको थियो अन्त चर्चको जग्गा चाहिँ सबै यताउता बाँडिन लागेको थियो अन्त 9-11 जनाको नाममा रहेछ चर्चको जग्गा अन्त झन्डै 11 जनाको नाममा हुन लागेको थियो अन्त त्यो चाहिँ हामीले जोगायौँ
त्यो चाहिँ पूर्व नेपालको नाम चाहिँ नभन्नु नभन्नु ठीक छ त्यो पनि राम्रो कतै पब्लिक गर्दारै गाह्रो हुन सक्छ उहाँहरूलाई भनेपछि त यो पछिल्लो समयमा यो जग्गा चाहिँ लखात विशेष गरेर भौतिक चर्चको भौतिक सम्पत्तिमा चाहिँ धेरैले चाहिँ गोलमाल गरेका छन् धेरैले गरेको छ अहिले यदि एनसिएफको सदस्य भयो भने अन्त उहाँहरू सदस्यको कागज लिएर गयो भने उहाँले आफ्नै चर्चको नाममा चाहिँ किन्न पाउन सक्छ किन्न पाउन सक्छ अन्त दिन्छ पनि मालपोतले एनसिएफ यो पुरानो संस्था मध्ये हो अब एनसिएफ चाहिँ पुरानो पनि हो र अभिभावक जस्तो संस्था पनि हो तपाईँ सुरुबाट नै हुनुहुन्छ सक्रिय रूपमा भूमिका खेलिरहनु भएको छ एनसिएफले अहिले गरिएको कार्यमा तपाईँ के छ तपाईँ केही टिप्पणी केही बिचमा चाहिँ एनसिएफ अलिकति बिग्रिएको थियो है धेरै त्यति एक्टिभली काम गर्न सकेको थिएन कन्फरेन्सहरू पनि राख्न सकेको थिएन अन्त जब चुनाव भयो यो आदि आदिको त्यो बेला हामीले चाहिँ म अध्यक्ष हुँदा चाहिँ युकेबाट एकजना ग्रुप ल्याएको थिएँ अन्त उहाँले चाहिँ सपोर्ट गर्नुभएको थियो हामीलाई एनसिएफको मिटिङ थियो अन्त त्यो चाहिँ पोखरामा गरेको थियौँ अनि त्यहाँबाट चाहिँ अलिक एक्टिभ हुँदै आएछ अहिले जहाँसम्म लाग्छ मलाई यो एनसिएफ र एनसिएफमा चाहिँ सबै ग्रुप आओस् भनेर चाहिँ पहिले चाहिँ एनसिएफमा सबै ग्रुप थियो एजी थियो अगापे थियो ब्याप्टिस्ट थियो प्रेसबिटेरियन थियो सबै थियो सबै ग्रुप थियो यहाँ नेपालमा भएको जति ग्रुप छन् सबै ग्रुप थिए अन्त त्यो बेला फेरि छुट्टिएर जानुभयो आफ्नो आफ्नो पाराले हिँड्नुभयो अन्त पछि कारण रहेछ तपाईँले केही बुझ्नुभयो त्यो बेला तपाईँ हुनुहुन्थ्यो सक्रिय थिएँ म अनि त्यो बेलामा चाहिँ डिनोमिनेसन र यो इभान्जेलिकल ग्रुप मिलेन के कारण सिद्धान्तको सिद्धान्तको कारणले त्यो छ नि आफ्नो ब्याप्टिस्टको आफ्नो सिद्धान्त छ प्रेसबिटेरियनको आफ्नो सिद्धान्त छ अगापेको आफ्नो सिद्धान्त छ त्यो सिद्धान्तको कारणले उहाँ एकै ठाउँ बस्नु भएन अन्त अर्को चाहिँ फेरि बाहिरको मान्छेहरू भन्ने के हाम्रै लिडरहरूले अलिक मुख छाड्नु भयो त्यसले गर्दा पनि अगापेको चाहिँ मन दुखेको छ नेपालभन्दा बाहिरको मान्छे र नेपालभित्रको मान्छेको बिचमा एकप्रकारको चाहिँ तनाव भयो यसका विभिन्न कारणहरू विभिन्न कारणहरू छन् अनि त्यसले गर्दाखेरि अगापे छुट्टियो ब्याप्टिस्ट छुट्टियो ब्याप्टिस्ट छुट्टिसकेपछि प्रेसबिटेरियन छुट्टियो त्यहाँबाट सबै छुट्टिँदै गए अहिले एनसिएफमा चाहिँ कस्ता चर्चहरू छन् तपाईँलाई अहिले प्राय इभान्जेलिकल चर्चहरू छन् जस्तै आराधना भयो पाटन चर्च भयो है अन्त पुतली सडक चर्च भयो उता जानुहुन्छ भने अनुग्रह चर्च छ पूर्वमा जानुभयो भने अन्त इमान्युएल कृपा चर्च छ धरानकै अनि त्यसपछि उता लेटाङ जानुभयो भने प्रशंसा चर्च छ दिलीप थापाको तल यो के अरे दमकतिर जानुभयो भने एनडी थुलुङको ज्योति चर्च ग्रुप छ उहाँहरू हुनुहुन्छ धेरै सक्रिय छ अहिले चाहिँ स्वतन्त्र चर्चहरू कति छन् स्वतन्त्र धेरै छन् तपाईँले त्यहाँ चाहिँ 18 महिना सेवा गर्नुभयो अध्यक्ष भएर सेवा गरे के देख्नुभयो त्यो बेलाको समस्या र त्यो बेलामा धेरै समस्या थियो एउटा ग्रुप ऊ थिएन सपोर्टर थिएनन् प्रार्थनाको सपोर्टर मात्रै आर्थिक सपोर्टर थिएनन् त्यसले गर्दाखेरि विभिन्न प्रकारको तलबहरू खानु पनि धेरै गाह्रो थियो स्टाफहरूलाई अनि त्यसले गर्दाखेरि धेरै गाह्रो थियो तर पछि अहिले चाहिँ एकदम राम्रो भएछ चर्च पनि बनाउँछ त्यही बेलामा अब हामीले चर्च बनाउने प्लान गरेको पनि अन्त एउटा ग्रुपले अहिले त्यो ग्रुपको नाम बिर्सेँ मैले त्यो ग्रुपले वर्षमा 10-15 त्यसरी बढाउँदै लगेर बनाइदिँदैछ है अहिले पनि छ भन्ने सुनेको छु मैले त्यो ग्रुप चाहिँ अहिले पनि छ तर कति सिन्छ कति अनसिन्छ त्यो आफ्नो ठाउँमा छ तर काम चाहिँ भइरहेको छ अहिलेको नेतृत्वमा तपाईँ कति सन्तुष्ट हुनुहुन्छ पहिला चाहिँ हाम्रो के हुन्थ्यो भने सायद मभन्दा 2-4 वर्ष अगाडि होला पहिलो गर्दा हामी भोटिङ गर्थेनौँ एनसिएफमा कहिले पनि गरेनौँ भोटिङ सहमतिमै सबै हुन्थ्यो अन्त पछि आएर चाहिँ भोटिङ सुरु भयो अन्त भोटिङ सुरु हुँदा चाहिँ विभिन्न खालको मान्छेहरू जम्मा हुने ग्रुप बनाउने त्यो चाहिँ राम्रो होइन सहमतिमा यदि दियो भने गऱ्यो भने अझ म त यो पनि भन्छु ल अध्यक्ष को हुने भनेर अध्यक्ष यदि कसैलाई अगुवाई भएछ भने उसले हात उठायो भने राम्रो हुन्थ्यो भाइस प्रेसिडेन्ट को हुने भनेर उसले हात उठायो भने त्यो राम्रो हो अघि हाम्रो
एनएलएफ भन्ने संस्था छ त्यहाँ चाहिँ हामी भोट गर्दैनौँ को हुने भनेर उसले उसलाई धकाल्नुपर्छ उसले उसलाई धकाल्नुपर्छ तपाईँ हुनुहोस् तपाईँ हुनुहोस् तपाईँ हुनुहोस् भन्नुपर्छ है त्यसरी गर्नु पायो भने सबैभन्दा महिमा हुन्थ्यो कि प्रभुको जस्तो लाग्छ मलाई चाहिँ अहिले भोटिङ सिस्टम छ भोटिङ सिस्टम हुँदा ग्रुपिजम हुन्छ ग्रुपिजम हुँदा मनमुटाउ हुन्छ धेरै ठुलो पार्छ एनसिएफ अध्यक्ष पछि के गर्नुभयो एनसिएफ अध्यक्ष भइसकेपछि अन्त फेरि हामीले एउटा सिफोन भन्ने किनभने ग्रुप हाम्रो डिनोमिनेसनहरू आउनु भएन होइन नआएपछि डिनोमिनेसन ल्याउनुपर्छ भनेर हामीले चाहिँ सिफोन यो चाहिँ यसको फुल फर्म भन्नु त यो त एकदम रोचक पनि छ होइन यसको फुल फर्म के हो त्यो क्रिस्टे महासङ्घ हो खास नेपाली हो भने क्रिस्टे महासङ्घ सुरुवात गर्ने तपाईँ चाहिँ पहिलो त्यसको प्रेसिडेन्ट हो संस्थापक हो अन्त हामी चाहिँ यो आशिष चर्च छ नि सुन्दर थापाको त्यहाँ जम्मा भएछ झन्डै 183 पास्टर जति क्रिस्चियन महासङ्घ खोल्नको निम्ति त्यहाँ 3 चाहिँ हामीले सेमिनार गऱ्यौँ कन्फरेन्स गऱ्यौँ सबै गऱ्यौँ अन्त ग्रुपमा बाँड्यौँ अन्त त्यसपछि त्यो के हो यसको उद्देश्य नाम के राख्ने भनेर गऱ्यौँ त्यो गर्ने बेलामा चाहिँ सिफन क्रिस्चियन फेडरेसन अफ नेपाल सुरुवात भयो त्यहाँबाट फेडरेसन अफ नेपाल सुरु भयो अनि त्योभन्दा अगाडि चाहिँ एनसिएस थियो अन्त एनसिएस के नेपाल क्रिस्चियन सोसाइटी त्यो चाहिँ जौलखेलमा जन्मिएको हाम्रो डक्टर तीर्थ थापा अध्यक्ष भइसकेपछि अन्त यो सिफोन चाहिँ आशिष चर्चमा जम्मा भएको अनि त्यतिखेर चाहिँ भ्यालीको जम्मै ग्रुप एउटा पनि छुट्याएको थिएन हामीले स्वतन्त्र पनि आएको थिएँ अगापे पनि आएको थियो ब्याप्टिस्ट पनि आएको थियो प्रेसबिटेरियन पनि आएको थियो जम्मै भए जति सबै आउनुभएको थियो पास्टरहरू अन्त त्यहाँबाट सिफोन सुरु भएको हो सिफोन सुरु भइसकेपछि 2-3 चाहिँ अन्त हामीले विभिन्न विभागहरू अहिले जस्तै छुट्यायौँ त्यसपछि चाहिँ म पोखरा जानु पऱ्यो म रिटायर भएर अन्त पोखरा गइ जानु परेको कारणले म फेरि काठमाडौँ आएर 7 त्यहाँ चाहिँ जमघट रहेछ अन्त त्यहाँ आएर चाहिँ मैले अन्त कतिचोटि मिटिङ बोलाउँदा आउनु भएन पास्टरहरू पनि हामी समितिमा भएकोहरू पनि तर हामीले चाहिँ गाइडलाइन्स चाहिँ तयारी गरी राखिदिएको थियौँ त्यतिखेर माइन्ड हन्टिङ मैले ल म चाहिँ अब काठमाडौँदेखि पोखरा गएँ यो सिफन चाहिँ तपाईँहरूको जिम्मा भनेर चाहिँ मैले हाम्रो सुन्दर थापालाई र त्यहाँ भएको पास्टरहरू पनि थुप्रै हुनुहुन्थ्यो त्यो मिटिङमा भएको उहाँहरूलाई जिम्मा दिएर अन्त म चाहिँ हिँडेको त्यतिखेरको एग्रिमेन्ट अनुसार चाहिँ प्रेसिडेन्ट चाहिँ सदैव सल्लाहकारमा बस्नुहुनेछ भन्ने थियो अन्त त्यसपछि मलाई बोलाउँदा पनि बोलाउनु भएन सुन्दर थापाको पछि चाहिँ त्यहाँ दर्ता गरे होला मलाई जहाँसम्म लाग्छ है सुन्दर थापाकै पालना दर्ता गरेर महासचिव चाहिँ हाम्रो सिबी गहतराज हुनुहुन्थ्यो अन्त पछि चाहिँ सुन्दर थापा र ले छोडेपछि चाहिँ अहिले महासङ्घको अध्यक्ष चाहिँ सिबी गहतराज हुनुहुन्थ्यो अहिले उहाँले छोडेर अहिले फिलेमन कायम मुकायम चाहिँ फिलेमन जिम्मा तर कति ठाउँमा मैले गएर सुनेको छु दुःख लाग्छ है ठिक इतिहास नभनेर हगि अन्त फाउन्डर प्रेसिडेन्ट चाहिँ म हो भन्दा रहेछन् के कति ठाउँमा गएर चाहिँ त्यतिखेर त्यो सिफन नै अहिलेको यो क्रिस्चियन महासङ्घ हो त्यही हो त्यही मैले जम्मा दिएर अन्त उहाँले नाम थप्नु भएको तर तपाईँको नाम त कहिले पनि आउँदैन त फेरि तपाईँको तपाईँहरूको इतिहास त त्यो भनिँदैन सुन्दर थापाले दाइ यो सिफन र हामीले अर्को सुरु गर्न लागेको नाम जुझ्नु भयो दया गरी यो चाहिँ हामीलाई दिनुहोस् भनेर सुन्दर थापाले मलाई भन्नुभएको ल भाइ तपाईँलाई पनि म दिन्छु भनेर मैले दिएको त्यो बेलामा तपाईँ आउनुभएको थियो कि शब्द बताउनु भएको थियो आएर मैले माइन्ड हन्टिङ नै उहाँलाई बुझाएको ल है मैले आजदेखि म सिफनको चाहिँ प्रेसिडेन्ट छैन भनेर अन्त उहाँले त्यतिखेर नै नाम त्यही मिल्दोजुल्दो नाम चाहिँ फेरेर राख्नुभएको रहेछ त्यो चाहिँ स्थिति प्रशंसा चर्चमा स्थिति प्रशंसा होइन त्यो एजीको बाइबल ट्रेनिङ सेन्टरमा त्योभन्दा अगाडि हुन्छ त्यसपछि अहिलेको भनेको अवस्था अहिले के छ क्रिस्चियन समुदायमा तपाईँले कस्तो देखिरहनु भएको छ मैले त्यति राम्रो देखाएको छैन सिधै भन्ने हो भने तछाड मछाड छ कुर्सी खोसा खोस छ
हामीले त कुर्सी चाहिन्थेन अरूले दिन्थे अन्त त्यो बलियो मैले पास्टरबाट भनेको नि त्यो हल्लिएको कुर्सी लिनु भन्दाखेरि मजबुत कुर्सी लिनुपर्छ भाइहरू भन्नुहुन्थ्यो कि अन्त मलाई चाहिँ त्यो चाहिँ मजबुत कुर्सी चाहिँ कसैले पाएको छैन कोही तछाड मछाड गरेर ग्रुपिजम गरेर लिन्छन् त्यसले गर्दा त्यो कुर्सी त्यति ड्यू गरेर त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ कृष्ण समुदायले चाहिँ अब के गर्नु पर्ला त फेरि पनि एकचोटि कोसिस गर्नु पऱ्यो फेरि संस्था खोल्नुहोस् भनेको होइन होइन फेरि पनि क्रिस्चियन समुदायले के गर्नुपर्छ भने एक ठाउँमा बसेर प्रार्थना गरेर हामी एक हौँ है भन्ने चाहिँ सन्देश चाहिँ भ्याली बाहिर दिनुपर्छ त्यो दिन सक्यो भने चाहिँ राम्रो हुन्छ अहिले क्रिस्चियन समुदाय त नेपाल नेपाल बाहिर पनि छैन अहिले ग्लोबल भइसक्यो नेपालीहरू क्रिस्चियन समुदाय त्यही त नि अब म अमेरिका जाँदाखेरि म टेक्सासमा गएको टेक्सासमा जाँदाखेरि धेरै भुटानिजहरू हुनुहुन्छ उहाँहरूले मन दुखाउ गर्नुहुन्छ कि क्रिस्चियनहरू बाँडिए विभिन्न छन् कोही महासङ्घ भनेर आउँछन् कोही एनसिएस भनेर आउँछन् कोही एनसिएफ भनेर आउँछन् कोही के भनेर आउँछन् क्या हो भनेर सोध्छन् सधैँ उहाँको मान्छेहरूले अनि त्यतिखेर म भन्छु कुर्सी नपुग्यो हाम्रो भाइहरूलाई भन्छु म चाहिँ अन्त सबलाई कुर्सी दिँदाखेरि यस्तै हुन्छ भनेको मैले तपाईँको हामी अन्तिममा छौँ अब तपाईँले धेरै कुरा क्रिस्चियन समुदायको देखिसक्नु भएको छ धेरै सिनेर तपाईँलाई थाहा छ धेरै गहिरा कुरा पनि थाहा छ क्रिस्चियन समुदाय कसरी चलिरहेको छ भनेर कुरा अब क्रिस्चियन समुदाय यही रफ्तारमा जाने हो भने कता पुग्न सक्छ यो इतिहास मेटिन्छ म त सिधै भन्छु है कि क्रिस्चियन समुदाय यस्तै प्रकारले जाने हो भने अब जस्तै पास्टरबाट पहिला आउनु भयो नि अब पास्टरबाट बित्नु भयो नि अब मेरो पुस्ताले चाहिँ पास्टरबाट सम्झिँदैन कि है जस्तो पास्टरबाट भयो एडन रङ्गङ भयो निकानोर तामाङ भयो हाम्रो जोसेफ पुतेल सडकको पास्टर भयो होइन उहाँलाई कसले चिन्छ अहिले अब दिदीबहिनीहरूकोमा भन्यो भने मनु रङ्गङलाई कसले चिन्छ है अब अस्ति त्यहाँ मिटिङ भयो यो जुन चाहिँ नारी समाज छ नि त्यो नारी समाज सुरु गर्दा पनि के अरे पहिला नेपाल प्रार्थना सङ्गति सुरु भयो 1985 त्यो चाहिँ पहिलो मिटिङ गरेको थियो तिजमा त्यो चाहिँ अहिले क्याम्पस सुसेटले चलाउँदैछ अनि त्यसपछि नारी समाज 1996 सुरु भयो त्यो प्रार्थना सङ्गति सुरु गर्ने हाम्रो मिसेस मनु रङ्गङ हुनुहुन्थ्यो अब नारी समाज सुरु गर्ने मिसेस दानमित शर्मा हुनुहुन्थ्यो तपाईँकै मेरै श्रीमती भयो स्वर्गीय भइसक्यो स्वर्गीय भइसके अनि त्यो दुईजनालाई कसले चिन् त्यो दिदीबहिनीहरूलाई अब जस्तो एउटा एक ठाउँमा गएको थिएँ मेरो श्रीमती र दानमित शर्मा र ज्योति प्रधान भन्ने अन्त लामी डाँडामा चाहिँ प्लेन ल्यान्ड भयो अरे कि अन्त ल्यान्ड हुँदा जङ्गलको बिचमा भयो अरे अनि दुइटैको अनुहार सानो भएको थियो निलो भएको थियो अरे यो जङ्गलमा ला एक्सिडेन्ट गऱ्यो भनेर चार घन्टाको बाटो भनेर दुई दिन लागेको थियो उनीहरूलाई दिक्तेलमा जाँदाखेरि त चार घन्टाको बाटो भनेर जाँदाखेरि उनीहरूलाई त दुई दिन लागेछ है त्यहाँ दिक्तेलमा गएर यसो नारीहरूको अवस्था हेर्दाखेरि त नारीहरूले गएर अगाडि गएर प्रार्थना पनि गर्न नपाउने अरे त्यहाँ पास्टर त्यस्तो हुनुहुन्थ्यो कति पास्टरहरूले पुलपिटमा नारीलाई दिन्थेन अब त्यो बेला त्यस्तो कडा थियो अन्त त्यो दुईजनाको देन चाहिँ नेपालमा धेरै छ क्या नारीहरूको लागि गरेको नि त्यो देन चाहिँ अहिले कसले सम्झिने के गर्नुभयो उहाँहरूले योगदानहरू तपाईँले भन्न सक्नुहुन्छ मेरो श्रीमती चाहिँ 1990 चाहिँ 1994 चार वर्ष चाहिँ लगातार नेपालको विभिन्न क्षेत्रमा गयो 1994 चाहिँ दानमित शर्मालाई चाहिँ इन्टरनेसनल निड्सले चाहिँ एउटा स्टाफको रूपमा चाहिँ यो विभिन्न क्षेत्रमा सुसमाचार प्रचार गर्न र स्वास्थ्य सम्बन्धी सिकाउनको लागि चाहिँ खटायो कि अन्त उसले चाहिँ जम्मा जीवनभरिमा चाहिँ 62 जिल्ला घुम्यो नेपालको 62 जिल्ला घुम्यो अन्त उसले चाहिँ त्यो सिकाउनुहुन्थ्यो उहाँले के सिकाउनुहुन्थ्यो स्वास्थ्य सम्बन्धी
स्वास्थ्य सम्बन्धी सबै विषयमा डेलिभरी कसरी लिने डेलिभरी के अरे प्रेग्नेन्ट हुँदा के गर्ने हात बाँच्यो भने के गर्ने रुखबाट लड्यो भने के गर्ने यी विषयमा सबै प्राथमिक उपचारहरू सबै सिकाउँथ्यो अन्त बाइबल पनि दुई वर्ष चाहिँ मिरिक बाइबल स्कुल पढेको कारणले गर्दा बाइबल सम्बन्धी पनि धेरै राम्रो सिकाउँथ्यो अलिकति चर्चमा सिकाउँछ कि वा चर्चभन्दा बाहिर विभिन्न समुदायमा गएर जस्तो गोर्खामा गयो भने गोर्खा जिल्लाको सबैलाई बोलाउँथ्यो गोर्खाहरूले अनि त्यहाँ सिकाउँथ्यो नवलपरासी गयो भने नवलपरासीकोले सबै सिकाउँथ्यो अन्त त्यो विभिन्न क्षेत्रमा जाँदाखेरि चाहिँ एउटा चर्चमा चाहिँ पूर्व नेपालको चर्चमा चाहिँ फ्यामिली सम्बन्धी सिकाएको रहेछ अन्त पास्टर बाबु आएर सुन्नुभएको रहेछ सुनेपछि बाइबलको विरोधमा तपाईँले सिकाउनु भयो यो फ्यामिली प्लानिङ गर्नु हुँदैन भनेर चाहिँ बाइबलको विरोधमा सिकाउनु भयो त्यस कारण तपाईँको शिक्षा चाहिँ झुटो शिक्षा भयो किनभने बाइबलले भन्छ फल्दै फुल्दै जाऊ भनेर भनेको छ तपाईँले कहाँ फ्यामिली प्लानिङको चलाउने भनेर भन्नुभयो त्यो चाहिँ भएन दिदी भनेर रोक्नु भएछ अन्त पछि पास्टर एन्डी थुलुङ्गी सँगै जानुभएको थियो पास्टर एन्डी थुलुङ्गीले सिकाएपछि बल्ल अर्को दिनदेखि फेरि स्वास्थ्य सम्बन्धी सिकाउनु पायो त्यो फ्यामिली प्लानिङ सम्बन्धी सिकाउनु पायो अनि त्यस्तो घटनाहरू धेरै भएछ धेरै चर्चहरूमा त्यस कारण दिदीबहिनीहरूलाई प्रार्थना गर्न सिकाउने दिदीबहिनीहरूको सङ्गति गर्नुपर्ने एरियामा गर्नुपर्ने मुठीदान दिनुपर्ने मुठीदान राख्नुपर्ने चर्चलाई सहायता गर्ने परिवार कस्तो हो के हो यो सबै विषयमा सिकाउँथ्यो समाजमा कसरी रहनुपर्ने लिडरसिप कसरी गर्नुपर्ने भन्ने विषयमा चाहिँ मेरो श्रीमतीले सिकाउँथ्यो चर्चको विभिन्न ठाउँहरूमा गएर अनि त्यसले गर्दाखेरि अहिलेको जागृति चाहिँ दिदीबहिनीहरूमा आएको जागृति चाहिँ त्यही हो अनि त्यसपछि यहाँ आएर 1990-94 सिकायो त्यसपछि लिडिया तालिम खोल्न हामीले सुरु गऱ्यौँ अब त्यो 20 मैले अघि भने 20 तालिम दिने नानीहरूलाई ल्याउन सुरु गऱ्यौँ त्यो ल्याइसके 1996 चाहिँ हामीले लिडिया तालिम खोल्यौँ त्यही नै यो इसाई नारी समाज चाहिँ त्यहाँ जन्मिएको अनि त्यो चाहिँ मैले मेरो श्रीमतीलाई म घमन गरेको होइन उसले सधैँ सक्दैन भन्थ्यो म सक्दिनँ हुँदैन भन्थ्यो अन्त गाउँमा जाँदा पनि म जान सक्दिनँ भन्थ्यो अन्त मैले सधैँ नै गर्थेँ दुई तिनवटा एक्सिडेन्ट छ दुई तिनवटा एक्सिडेन्ट भन्छु एकचोटि चेपाङ गाउँ जाँदाखेरि मकनपुरको चेपाङ गाउँ जाँदाखेरि एकदमै डाइरिया भएको थियो बिहानसम्म हामी बस्नु चढौँ जेलसम्म डाइरिया भएको थियो अन्त मैले भने म प्रार्थना गर्छु तिम्रो डाइरिया चाहिँ बस्नु चढेपछि निको हुन्छ त्यसपछि ड्राइभरलाई रोक्नु पर्दैन भन्नु पर्दैन तिमीले रोक भनेर तिमी जाऊ भनेर दुईजना साथीलाई मैले पठाइदिएँ दुईजना मेरो श्रीमती र अर्को एकजनालाई पठाइदिएँ अन्त मनोहरी पुगिन् जेलसम्म उसलाई कहिले पनि पेट दुखेन त्यसै दुख्दै दुखेन अन्त तिन दिनको मिटिङ सकेर फेरि फर्केर आउँदा सुस्वास्थ्य भइरहेको थियो अनि त्यस्तै गरेर धरान पूर्व नेपालमा जाँदाखेरि जानुभन्दा अगाडि चाहिँ खोकी लहरे खोकी भन्छ नि लहरे खोकी थियो त्यो लहरे खोकी तिमी धरान पुगिसकेपछि अनुग्रह चर्च पसिसकेपछि तिमीलाई लहरे खोकी लाग्दैन भनेको त्यहाँ पनि लागेन म किनभने म हिँड्थेँ प्रार्थना गरेर बसिरहेको थिएँ अनि त्यस्तै गरेर एकचोटि चाहिँ बरबोटे भन्ने ठाउँ छ उता पूर्व नेपालमा त्यहाँ ठुलो वक्ता आउँछ नेपालबाट काठमाडौँबाट एकदम ठुलो वक्ता हुन्छ सबै रोगहरू निको हुन्छ भनेछ अन्त एकजना अपाङ्ग भएको दिदीलाई ल्याएछन् ल प्रार्थना गर्नुहोस् यो रोगीलाई निको पार्नुपर्छ भनेर तपाईँले निको पार्नुपर्छ भनेर विश्वास पनि नगरेको रहेछ हिन्दू रहेछ त अन्त पछि तपाईँले म प्रार्थना गर्छु तपाईँले विश्वास गर्नुहुन्छ भनेर सोधेछ म विश्वास गर्छु भने तपाईँ त यीशु ख्रीष्टलाई चिन्नु भएको छैन भनेपछि म निको भएपछि म चिन्छु भनेछ म प्रार्थना गर्छु विश्वास गर्नुहोस् भनेर प्रार्थना गरिन् जेल निको भएन अरे अन्त राति 12 चाहिँ एकजना सेतो लुगा लगाएको मान्छे आएर तेरो हात चला तेरो खुट्टा चला भने अरे चलाए गरे अन्त बिहान 4 चाहिँ त्यो दिदी चाहिँ कुदेर आउनुभएको थियो अन्त त्यसरी परमेश्वरको महिमा भएको थियो अनि त्यसै कारणले गर्दाखेरि दिदीबहिनीहरूले पनि सेवा सङ्गति गर्नुपर्छ आफ्नो एकता देखाउनुपर्छ भन्ने गरेर अहिले नेपाल प्रार्थना सङ्गति त्यसपछि नारी इसाई समाजहरू यिनीहरू सक्रिय रूपमा काम गरिरहेका छन् उनीहरूकै दर्शन थियो मनोरङ र दानमित शर्माको त्यो दर्शन थियो उहाँहरूलाई अब तपाईँको श्रीमतीले चाहिँ अब उहाँले सम्मान पनि गर्नुभयो अर्को दिनलाई पनि गर्नुभयो तपाईँको कति वर्षसँगै रहनुभयो तपाईँहरू हामी हजुर हामी उनपचास वर्षसम्म त्यो डिसेम्बर 12 मेरो श्रीमतीको स्वर्ग भयो
अन्त हाम्रो फेब्रुअरी 27 तारिक 28 तारिक चाहिँ 27 तारिक चाहिँ हाम्रो 50 वर्ष पुग्ने थियो झन्डै 50 वर्ष भनौँ न झन्डै 50 वर्ष कसरी विवाहबारी भयो छोटकने बताउनुहोस् म आम्पिबल पढ्थेँ अन्त ऊ चाहिँ पोखरामा नर्सिङ तालिम गर्थ्यो त्यतिखेर हाम्रो चिन्जान भएको थियो अनि त्यतिखेर नै हाम्रो चिन्जान भएको कारणले बातचितहरू हुन्थ्यो अन्त मैले आम्पिबल बोलाएँ त्यहाँ फार्मासिस्ट चाहिएको थियो हामीलाई हस्पिटलमा अन्त फार्मासिस्टको लागि बोलाएँ अन्त त्यहीँ बस्दा बस्दा हाम्रो चाहिँ त्यहीँ बिहा भएको आम्पिबलमै बिहा भएको सायद क्रिस्चियन बिहा चाहिँ दोस्रो चाहिँ हाम्रो बिहा हो त्योभन्दा पहिला चाहिँ एस सदेम्बा र एस सदेम्बा हुनुहुन्छ ज्ञान सरको पास्टर र उनामणि सदेम्बा हुन्थ्यो उहाँहरू पनि त्यही गोर्खामा भएको आम्पिबलमा भएको हाम्रो पनि त्यहीँ भएको अहिले मिस गर्नुहुन्छ एकदमै के मिस हुन्छ के चाहिँ केयर नहुँदो रहेछ एकअर्कालाई अन्त कहिले कहिले चाहिँ झल्यास हुन्छ छ कि जस्तो लाग्छ छ छ जस्तो लाग्छ यतै होला जस्तो लाग्छ उता होला जस्तो लाग्छ आइबस्छ अन्त केयरहरू केयर गरेको मलाई लिडरसिपमा ल्याएको पनि उसले हो उसलाई लिडरसिपमा ल्याएको पनि मैले हो दुईजनाले मिलेर परिपूरक म सक्दिनँ भने मेरो सिनमा त किन सक्दैन तिमी यति ज्ञानी छौ भन्थ्यो अन्त मैले पनि भन्थेँ तिमीलाई यो काम गर्नलाई त बाइबल ट्रेनिङ गऱ्यो 2 वर्ष फार्मासिस्ट गऱ्यो नर्सिङ गऱ्यो त्यही यही कामको लागि त्यो परमेश्वरले छानेको तिमीलाई भनेर उत्साह दिन्थे अब त्यो चाहिँ छैन उत्साह दिने एकअर्कालाई त्यो चाहिँ मिस हुन्छ पक्कै नै अब अन्तिममा छौँ हामी अन्तिममा के भन्नुहुन्छ सबैभन्दा क्रिस्चियन जगत चाहिँ एकमुष्ट भएर हामीहरू काम गर्न सक्यौँ हिँड्न सक्यौँ बस्न सक्यौँ त एनसिएफ त इसाई समाज त सिफोन त कुनै के गुठी त अगापे त ब्याप्टिस्ट त यस्तो नहुनु चाहिँ हामी एउटा क्रिस्चियन हौँ भनेर भन्न सक्यो भने राम्रो हुन्थ्यो म 1985 एकचोटि फिलिपिन्समा तालिममा गएको थिएँ अनि त्यतिखेर 1985 चाहिँ मलाई डिनोमिनेसन भन्ने थाहा थिएन है अन्त त्यहाँ थुप्रो डिनोमिनेसनकोहरू गएको थिएँ फिलिपिन्समा तालिमको हामी एक हप्ता बस्यौँ अनि त्यतिखेर मलाई धेरै फोर्स गरेँ त कुन चाहिँ डिनोमिनेसनको भन्दाखेरि अन्त लास्टमा मैले नभनी नहुने भएको कारणले मैले अन्त एकजनाले आएर सोधेँ त कुन डिनोमिनेसनको भन्दा मैले लास्टमा चाहिँ मैले जिजस क्राइस्ट डिनोमिनेसन भनेको अन्त यो त नयाँ रहेछ त भन्थ्यो है हामीले त्यतिखेर 1985 डिनोमिनेसन भन्ने थिएन अहिले आएर हेर्नुहोस् त 38 वर्षको फरकमा अहिले कति डिनोमिनेसन भयो कति संस्थाहरू खोले केही थिएन है त्यो बेलामा हामी 1985 केही थिएन जसको मिटिङमा पनि हामी जान्थ्यौँ क्याम्बल सोसियलले गरे पनि जान्थ्यौँ आयनले गरे पनि जान्थ्यौँ सबै पनि जान्थ्यौँ अहिले छानी छानी जान्छ त्यो चाहिँ नभएर एकतामा एकमुष्ट भएर हामीहरू सँगै जान सक्यौँ भने सबभन्दा बेस्ट हुन्थ्यो मेरो इच्छा चाहिँ त्यो हस् हुन्छ तपाईँको समयको लागि हस् र विचारको लागि धेरै धन्यवाद हस् धन्यवाद जय मसीह